भन्दा अगाडिको रेकर्डिङमा चाहिँ अथवा भनौँ भिडियोमा चाहिँ हामीले के को बारेमा कुरा गर्यौं भन्दाखेरि शेड्युल 1 सेक्सन 1 को विभिन्न सबसेक्सनहरूले जुन हाम्रो बेनिफिट र ट्याक्स रेटको कुरा गरिएको थियो इन्कम ट्याक्स एक्टले प्रोभाइड गरेको बेनिफिट र ट्याक्स रेटको बारेमा हामीले कभर गर्यौं। त्यसमा हामीले के भनेको थियौं भन्दाखेरि इन्कम इयर 2078-79 को लागि एप्लिकेबल भएको प्रोभिजनहरू मात्रै पढाएको थियौं। अब चाहिँ हामी 79-80 को लागि एप्लिकेबल हुने प्रोभिजन भनेर पढ्नेछौँ। 79-80 मा यो शेड्युल 1 मा चाहिँ के चेन्जेस आयो भन्ने कुरा शेड्युल 1 को पनि ट्याक्स रेट र बेनिफिटमा आएको चेन्जेसहरू मात्रै कभर गर्नेछौँ। बाँकी जुन हामीले तीनवटा सबसेक्सन चाहिँ पढ्दैनौँ भनेर माथि पनि लेखेका थियौँ, अघिल्लो भिडियोमा पनि हामीले भन्यौँ त्यो सबसेक्सनमा भएका चेन्जेसहरू चाहिँ हामी हेर्दैनौँ, चेन्जेस नभएका पनि हुन सक्छन्, तर जुन बाँकीका सबसेक्सनहरू प्रोभिजनहरूमा जुन चेन्जेस आएका छ त्यसबारेमा चाहिँ हामी यहाँनिर कभर गर्नेछौँ। र सुरुमै मैले भने यसमा चाहिँ यदि यहाँहरू चाहिँ टेलिग्राम टिओपी को टेलिग्राम च्यानलमा जोइन गर्न चाहनुहुन्छ भनेदेखि ग्रे आइकनमा क्लिक गरेर जोइन गर्न सक्नुहुनेछ। पीडीएफ फाइल हामी अभाइलेबल गराउन सक्छौँ। यदि अभाइलेबल भयो भनेदेखि त्यसरी गर्नु होला। यदि अभाइलेबल भएन भनेदेखि तल माथि दायाँ बायाँ कतै डिस्क्रिप्सनतिर हाम्रो इन्भल्भमेन्ट फर्म देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर चाहिँ इन्भल्भमेन्ट फर्मको सानो प्रोसिजर छ, त्यो प्रोसिजर फलोअप गरेर यहाँहरूले जोइन गर्न सक्नुहुन्छ है त। र डिस्कर्ड सर्भरमा जोइन गर्न चाहनुहुन्छ भनेदेखि यतापट्टि हाम्रो ब्लू कलरको छ, यो ब्लू कलरको आइकनमा क्लिक गरेर डिस्कर्ड सर्भरमा जोइन गर्न सकिन्छ यदि पीडीएफ फाइल अभाइलेबल भयो भनेदेखि। र पीडीएफ फाइल चाहिँ हामीले अभाइलेबल गराउने कोसिस गर्नेछौँ। अभाइलेबल भएन भनेदेखि डिस्क्रिप्सन बक्समै हाम्रो डिस्क्रिप्सनमा लिङ्कहरू हुनेछ, त्यसैबाट जोइन गरेर पीडीएफ फाइल एक्सेस गर्न पाउनुहुनेछ है त। टाइम वेस्ट नगरिकन म अगाडि बढ्न चाहेँ। र हाम्रो प्रोभिजनवाला जति पनि पार्टहरू छ प्रोभिजनमा भएको एमेन्डमेन्ट, त्यसलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि एमेन्डमेन्ट पोर्सन इज रिटन इन रेड कलर भनेको छ। रातो अक्षरमा अथवा रातो जुन हाम्रो टेक्स्टको कलर चाहिँ रेड बनाएर हामीले एमेन्डमेन्ट पोर्सनलाई कभर गरेका छौँ। र एमेन्डमेन्ट पोर्सन कभर गरेको पार्ट चाहिँ हामी हेरौँ है त। एमेन्डमेन्ट कहाँ कहाँ भयो भन्दाखेरि सबभन्दा मेन एमेन्डमेन्ट भनेको बेसिक एक्जम्सन लिमिट जुन हाम्रो फर्स्ट स्ल्याब भनेर पढाएको थियौँ हामीले अगाडिपट्टि, हो त्यो फर्स्ट स्ल्याबमा चाहिँ हाम्रो के भयो एमेन्डमेन्ट भयो। एमेन्डमेन्ट कहाँ भयो भन्दाखेरि नेचुरल पर्सन सिंगल नेचुरल पर्सनको फर्स्ट स्ल्याब अब 5 लाखको भएको छ, सेकेन्ड स्ल्याब 2 लाखको भएको छ, थर्ड स्ल्याब 3 लाखको भयो र फोर्थ स्ल्याब 10 लाखको भएको छ। ट्याक्स रेटमा कहीँ पनि चेन्ज भएको छैन, केही पनि चेन्ज भएको छैन। अनि हाम्रो एमाउन्ट चेन्ज भएको एमाउन्टमा हाम्रो फर्स्ट स्ल्याब चेन्ज भयो 5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 10 लाख रुपियाँ भएर रेस्पेक्टिभली हाम्रो स्ल्याबहरू चेन्ज भएको छ। अब कपलको लागि पनि हाम्रो स्ल्याब चेन्ज भएको छ, सिंगल नेचुरलको लागि मात्र होइन, कपलको लागि फर्स्ट स्ल्याब अब 6 लाखको हुन्छ, पहिला 4.5 लाख रुपियाँको थियो। त्यसपछि हाम्रो सेकेन्ड स्ल्याब भनेको पहिला 1 लाखको थियो भनेदेखि अब हाम्रो कतिको भयो 2 लाखको भएको छ। थर्ड स्ल्याब पहिला हाम्रो 2 लाखको थियो अब 3 लाखको भयो। त्यसपछि फोर्थ स्ल्याब भनेको पहिला हाम्रो यहाँनिर चाहिँ कति थियो भन्दाखेरि 12.5 लाख रुपियाँ थियो, अहिले 9 लाख रुपियाँ भएको छ। यसरी हाम्रो स्ल्याब रेटहरू चाहिँ स्ल्याबको अमाउन्ट चाहिँ चेन्ज भएको छ, रेटहरूमा कतै पनि चेन्ज भएको छैन। र जहाँ जहाँ हामीले फर्स्ट स्ल्याबको कुरा गर्थ्यौँ, जस्तो फर्स्ट स्ल्याब भनेको हाम्रो माथिपट्टिबाट हेरौँ होला, फर्स्ट स्ल्याबको चेन्जेसहरू हामीले देखि नै हाल्यो। फर्स्ट स्ल्याबको हाम्रो एमाउन्टको कुरा आउने भनेको एउटा ह्यान्डिक्याप्ड अलाउन्स छ भनेदेखि फर्स्ट स्ल्याबको 50% भनेको त्यही 5 लाख रुपियाँ अब फर्स्ट स्ल्याब भयो भनेदेखि त्यसको 50%। अब यदि सिंगल नेचुरल पर्सनको अप्सन चुज गरेर छ ह्यान्डिक्याप्ड भएको छ भनेदेखि, यदि उसले चाहिँ कपलको अप्सन चुज गरेर छ र ह्यान्डिक्याप्ड भनेदेखि 6 लाखको 50% भनेर यसरी हामीले फर्स्ट स्ल्याबमा आएका चेन्जेसले गर्ने असरहरू मात्रै हेर्नेछौँ। त्यसै गरी हाम्रो पेन्सन एक्जम्सनको केसमा फर्स्ट स्ल्याबको 25% भनेको अब फर्स्ट स्ल्याब 5 लाख भएपछि 5 लाखको 25% अथवा 6 लाखको 25% वा एक्चुअल पेन्सन इन्कम मध्ये जुन लोअर हुन्छ त्यो पैसा चाहिँ हामीले पेन्सन एक्जम्सनको बेनिफिट भनेर घटाउन पाउँछौँ। अर्को लाइफ इन्सुरेन्स पोलिसीमा चाहिँ लाइफ इन्सुरेन्स प्रिमियमको पैसामा चाहिँ हाम्रो एमाउन्टमा चेन्ज आएको थियो। पहिला 25,000 पर एक्चुअल प्रिमियम मध्ये जुन लोअर हुन्छ त्यो घटाउन पाउने भनेको थियो, अब चाहिँ 25,000लाई 40,000 बनाइएको छ, अन्य कुराहरू चेन्जेस छैन। भनेपछि ओभरअलमा हाम्रो इन्कम ट्याक्स एक्टको जुन शेड्युल 1 को सेक्सन 1 मा भएका बेनिफिट इन्कम ट्याक्स बेनिफिटहरूमा कहाँ कहाँ चेन्ज गर्छ भन्दाखेरि हामीले देख्न सक्छौँ ह्यान्डिक्याप्ड अलाउन्समा चेन्ज भएको छ, पेन्सन एक्जम्सनमा अलिकति चेन्ज गरेको छ जुन फर्स्ट स्ल्याबले गरेको चेन्ज हो, र एमाउन्टमा चेन्ज भनेको इन्सुरेन्स पोलिसीको जुन हाम्रो लाइफ इन्सुरेन्स प्रिमियम छ, इन्भेस्टमेन्ट इन्सुरेन्स भन्छौँ, त्यसमा चाहिँ घटाउन पाउने लिमिट भनेको 40,000 रुपियाँ बनाएको छ। एक्चुअल प्रिमियम 40,000, पहिला चाहिँ एक्चुअल प्रिमियम 25,000 रुपियाँ मात्रै थियो। त्यसपछि तलपट्टि त हामीले अघि नै भनिहाल्यौँ फर्स्ट स्ल्याब भनेको अब हाम्रो नेचुरल पर्सनको लागि चाहिँ सिंगल नेचुरल पर्सनको लागि फर्स्ट स्ल्याब 5 लाख रुपियाँ, कपलको लागि 6 लाख रुपियाँ हामीले साइडमा देख्न सक्छौँ। सेकेन्ड स्ल्याब भनेको हाम्रो कति छ भनेदेखि ओके, सेकेन्ड स्ल्याब भनेको हाम्रो लागि 2 लाख रुपियाँ भनेर दिएको छ। त्यसपछि हाम्रो यो कपलको लागि पनि सेम नै छ। त्यसपछि थर्ड स्ल्याब भनेको हाम्रो 3 लाख रुपियाँ छ सिंगल नेचुरलको लागि, कपलको लागि पनि सेम छ।
फोर्थ स्ल्याब भनेको हाम्रो सिंगलको लागि 10 लाख रुपियाँ छ, कपलको लागि 9 लाख रुपियाँ भयो। किन भन्दा हामीले ब्यालेन्स अमाउन्ट भनेको 20 लाख रुपियाँ भन्दा बढी हाम्रो यदि ट्याक्सेबल इन्कम छ भनेदेखि हामीले 36% ट्याक्स तिर्नुपर्छ भन्ने हो। त्यही कारणले गर्दा 20 लाख रुपियाँ पुर्याउनको लागि चाहिँ लास्टमा 9 लाख रुपियाँ भयो, फर्स्टमा 6 लाख रुपियाँ थियो। उतापट्टि हाम्रो जुन सिंगल नेचुरल पर्सनको लागि चाहिँ के थियो भन्दा फर्स्टमा 5 लाख रुपियाँ भयो, लास्टमा 10 लाख रुपियाँ भएको छ। अन्य कुराहरू चेन्ज भनेको दुईटैमा सेम कुरा चेन्ज भएको छ भनेर बुझ्न सक्छौँ। त्यसपछि हाम्रो यो इन्भेस्टमेन्ट मालामा जुन हामीले स्पेसल रेट लगाउनुपर्छ, स्पेसलको कुरा आउँछ भनेको त्यसमा चाहिँ त्यही फर्स्ट स्ल्याबको अमाउन्ट चेन्ज भएपछि फर्स्ट स्ल्याबको एमाउन्ट भन्दा बढी हुनु पर्यो ट्याक्सेबल इन्कम, र ट्याक्सेबल इन्कममा चाहिँ गेन अन एनबिसी हुनु पर्यो भनेको थियौँ। र त्यसमा हामीले फर्स्टमा जुन स्टेप 1 मा ट्याक्स रेट लगाउँथ्यौँ शेड्युल 1 को सेक्सन 1 र सब सेक्सन 2 अनुसारको ट्याक्स रेट, त्यसमा पनि हामीले कम्पेयर गर्नुपर्ने हुन्थ्यो हायर अफ भनेर। हायर अफ एकदम इम्पोर्टेन्ट। हायर अफ के भन्दा ट्याक्सेबल इन्कम र गेन अन डिस्पोजल अफ एनबिसी र ट्याक्सेबल इन्कम र गेन अन डिस्पोजल अफ एनबिसी डिडक्ट गरेर आएको नेट अमाउन्ट अथवा 5 लाख और 6 लाख भनेर हामीले अब यो कम्पेयर गर्न सकिहाल्छौँ। बेसिक एक्जेम्पसनकै चेन्जेस आएको छ। अन्य ठाउँमा हाम्रो चेन्ज भनेको चाहिँ यो ल्यान्ड एन्ड बिल्डिङको ओनरसिपको कुराहरूमा चेन्ज गरेको छ, जुन हामीले सेक्सन 95 मा पनि यो कुरा कभर गर्न सक्छौँ। त्यसको चाहिँ हामीले एमेन्डमेन्टको वाला भिडियो बनाएका छैनौँ, अलि अगाडि भएको भिडियो भएर। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि अब यो जुन हाम्रो पहिला चाहिँ यहाँनिर कति पर्सेन्ट थियो भनेर हेर्नको लागि यहाँनिर देख्न सकिहाल्छौँ हामीले। पहिला भएको हाम्रो यहाँनिर पर्सेन्टेज भने चाहिँ 5% र 2.5% थियो। 5% भनेको यदि ल्यान्ड अथवा ल्यान्ड एन्ड बिल्डिङ भएको जुन हाम्रो एनबिसी छ त्यसको ओनरसिप 5 वर्ष वा 5 वर्षभन्दा बढी छ भनेदेखि पहिला हाम्रो 2.5% लाग्थ्यो भनेदेखि अब 5% लाग्छ, र 5 वर्षभन्दा कम छ भनेदेखि चाहिँ पहिला हाम्रो 5% लाग्थ्यो भनेदेखि अब 7.5% लाग्छ भनेर बुझ्न सक्छौँ है त। ओभरअलमा हाम्रो चेन्जेस यति नै हो, धेरै कुराहरू चेन्ज भएका छैनन्। र यस अगाडिको हाम्रो भिडियोहरू यहाँहरूले हेर्नुभएको होला भनेर मैले माने। र हामीले कभर गरेका चाहिँ यो दुईटा भिडियो लगाएर कभर गरेको पोर्सन भने चाहिँ इन्कम ट्याक्सको बेनिफिटहरू जति पनि छ र ट्याक्स रेट जति पनि छ नेचुरल पर्सनको लागि एप्लिकेबल हुने रेजिडेन्ट नेचुरल पर्सन र नन रेजिडेन्ट नेचुरल पर्सनको लागि एप्लिकेबल हुने इन्कम ट्याक्सका बेनिफिटहरू र इन्कम ट्याक्सका रेटहरूको बारेमा कभर गरिसकेका छौँ। आई होप सबैजनाले यो भिडियोबाट बेनिफिट पाउनुभयो होला भन्ने आशा राख्दछु। थ्याङ्क यू एभ्रीबडी फर लिसनिङ अस, वाचिङ अस है। सबैजनालाई धेरै धेरै धन्यवाद।